नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति विशेष कुराकानीमा तपाईलाई स्वागत छ। भारतले कालापानीमा नेपाली भूमि मिचेर सडक बनाएपछि अहिले फेरि एकपटक नेपाल र भारत बीचको सीमा विवाद चर्किएको छ। भारतले पटक पटक नेपाली सीमा अतिक्रमण गरेका कारण सीमामा पर्खाल वा काँडेतार लगाउनु पर्ने माग पनि बढ्दै गएको छ। सत्तारूढ नेकपाकै नेताले समेत तारबार गर्नुपर्ने माग गर्न थालेका छन्। भारतसँगको सीमा क्षेत्रमा पर्खाल वा काँडेतार लगाउन सम्भव छ? कानूनी रूपमा कस्तो जटिलता आउन सक्छन्? यदि सीमा बन्द गर्ने हो भने त्यसले पार्ने आर्थिक र सामाजिक प्रभाव के होला? यिनै विषयमा केन्द्रित रहेर सहकर्मी शिवनारायण गिरी र गुञ्जन राज गिरीले कानूनविद डाक्टर भीमार्जुन आचार्यसँग कुराकानी गरेका छन्। आजको विशेष कुराकानीमा अब हामी डाक्टर आचार्यसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यो सीमामा तारबार लगाउने चर्चा बढेको छ। स्वयं नेकपाकै नेताहरूले यो तारबार लगाउनु पर्ने, सीमा बन्द गर्नुपर्ने माग राखिरहेका छन्, आवाज उठाइरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? पहिलो कुरा त म नेपाली नेताहरूमा एउटा दोहोरो चरित्र र दोहोरो मापदण्ड देख्छु म, खास गरी भारतसँगको नेपालको राजनीतिक विषय र सम्बन्धमा। किनभने नेपालमा अहिले जति पनि नेताहरूले यो विषयमा आफ्नो आवाजहरू बाहिर उठाउनु भयो, सीमामा तारबार गर्ने वा पर्खाल लाउने भन्ने लगायतका अति जम्मै व्यक्तिहरू कुनै समयमा नेपालको उच्च पदमा उहाँहरू बस्नु भएको छ। प्रधानमन्त्रीको पदमा, मुलुकको कार्यकारी प्रमुखको हैसियतमा उहाँहरू बस्नु भएको छ। अनि जुन विवादहरू नेपाल र भारतको बिचमा बारम्बार तिर्सिन्छ, त्यो विवादहरू त्यति नयाँ भन्दा पनि पुरानो विवादहरू नै हो। तर आफू बसेको समयमा वा आफूसँग अख्तियारी भएको समयमा त्यसलाई सम्बोधन गर्नेतर्फ नेताहरू जाँदैन। अनि पदभन्दा बाहिर आयो भने फेरि अर्को खालको महत्त्वपूर्ण नेताहरूले दिने गरेको देखिन्छ। यो एउटा दोहोरो मापदण्ड मैले कुरा गरेँ। अब दोस्रो कुरा, यद्यपि नेपाल र भारतको बिचमा सीमासँग सम्बन्धित जति पनि विवादहरू जुन पटक पटक उठ्ने गर्छ, त्यसको सबैभन्दा गतिलो समाधान भनेको भारत र नेपालको बिचमा एउटा बलियो सीमा पर्खाल वा सीमारेखा निर्धारण हुनु त्यो उचित हो। तर फेरि पनि व्यावहारिक दृष्टिकोणले म त्यो अहिले तत्काल किन पनि सम्भव देख्दिनँ भने, पहिलो कुरा त एउटा हाम्रो बडो ठुलो समस्या के भइदियो भने कि नेपाल र भारतको बिचमा त्यो कहिल्यै पनि सीमा सम्बन्धमा एउटा स्पष्ट दस्तावेज वा स्पष्ट रूपमा सन्धि सम्झौताहरू भएको देखिँदैन। उदाहरणको लागि सन् 1950 मा नेपाल र भारतको बिचमा मैत्री सम्बन्ध भयो। जति बेला भारत स्वतन्त्र भएर उसले नयाँ राज्यको हैसियत प्राप्त गरिसकेपछि त्यो हैसियतमा भारतले नेपालसँग एउटा एग्रिमेन्ट गर्यो। अब त्यो एग्रिमेन्ट यहाँले हेर्नु भने त्यो एग्रिमेन्टले त्योभन्दा पहिले नेपाल र ब्रिटिससँग भएका जति पनि सम्झौताहरू थिए, इस्ट इन्डिया कम्पनीसँग जति पनि भएका सम्झौताहरू थिए, त्यो जम्मैको वैधानिकता चाहिँ उसले खारेज गरेको छ। उदाहरणको लागि सुगौली सन्धिको अस्तित्व नै 1950 को सन्धिले चाहिँ खारेज गरेको छ। अनि 1950 को सन्धिले सुगौली सन्धि खारेज गरिसकेपछि र 1950 को सन्धिले सीमाको बारेमा स्पष्ट कुरा उल्लेख नगरिसकेपछि जुन दिन भारत भन्ने राज्य जन्मियो, ब्रिटिसहरूले छोडेर गइसकेपछि त्यो नयाँ भारत र नेपालको बिचमा सीमाको बिचमा कुनै प्रकारको दस्तावेज भएको चाहिँ देखिँदैन। हामी यो कानुनी रूपमा आउँछौँ सर, बिस्तारै क्रम छ। यो फगत नेताहरूले जनमत प्राप्त गर्नको लागि, जनमत बटुल्नको लागि मात्र भन्छन् सीमामा तारबार लगाउनको लागि, किनकि पटक पटक देखिएको, लामो समयसम्म देखिएको यो विवाद हो। आज देखिएको, हिजो देखिएको विवाद होइन। गर्न सक्दा, गर्न चाहेको अवस्थामा चाहिँ त्यो सम्भव नहुने भन्ने कुरा होइन, बिल्कुल सम्भव हुन्छ। र लामो समयसम्मको जुन विवाद हामी कहाँ रहिराखेको छ भारत र नेपालको बिचमा सीमासँग सम्बन्धित, यसलाई एउटा लङ लास्टिक रूपमा तपाईँ रिजल्भ गर्नको लागि, समाधान दिनको लागि त्यो उपाय चाहिँ अनुपयुक्त होइन। तर अहिले जुन खालको प्रसङ्गमा नेताहरूले भन्ने गरेका छन्, सायद त्यो तारबार गर्नको लागि, पर्खालै बनाउनको लागि भन्दा पनि अहिलेको एउटा जनमानसको सेन्टिमेन्टलाई आफ्नो पक्षमा लिइहाल्नु भनेर भन्ने जस्तो लाग्छ। तर अन्तरआत्मादेखि यो समस्याको समाधान गर्न सक्ने हैसियत र क्षमता नेपाली नेताहरू राखेको देखिँदैन। र प्रत्येक पटक यहाँले देख्नु भने सरकारमा वा पदमा बस्दाखेरि उहाँहरूको एउटा मत हुन्छ,
पदभन्दा बाहिर आइसकेपछि अर्को मत हुन्छ। र मलाई चाहिँ के लाग्छ भने कि जस्तो अहिले पछिल्लो समयको यहाँले लिपु लेखको यहाँले कुरा गर्नु हो भने धेरै लामो समयदेखिको विवाद हो यो। सायद आजसम्म नेपालको कुनै पनि शासकले भारतीय पक्षसँग स्पष्ट रूपमा यो हाम्रो जमिन हो, यो तिमीहरूले हस्तक्षेप गर्न मिल्दैन, तिमीहरूले यसमा बाटो निर्माण गर्न मिल्दैन वा त्यो गर्न मिल्दैन भन्न सकिनु यहाँको कसैले भने जस्तो लाग्दैन भन्ने आँट पनि गरेका छैनन्। यिनीहरूले आँटै गरेका छन्। त्यसले के देखिन्छ भने कि जब यो कुरा मिडियाले बाहिर ल्याइदिन्छ र मानिसहरू यसबाट आन्दोलित हुन्छन्, नागरिकहरू स्वाभाविक हो, आफ्नो माटो अरू कुनै मुलुकले नियन्त्रण गर्दा कब्जा गर्दाखेरि त्यो मन दुख्नु नागरिकलाई स्वाभाविक हो। नागरिकहरू मिडियाहरू बोल्यो भने चाहिँ त्यसको रेस्पोन्समा नेताहरूले मुखमा मुख मिलाएको देखिन्छ। तर उनीहरूले अन्तरआत्मादेखि भारतसँग, नेपाल सार्वभौम राष्ट्र हो त्यो हैसियतमा चाहिँ उहाँहरूले भारतसँग यो बारेमा डिल गर्ने उहाँहरूले भनेको होला जस्तो मलाई लाग्दैन। किनभने प्रत्येक पटक उहाँहरूको कायरता, उहाँहरूको असक्षमता चाहिँ यो विषयमा देखिन्छ। अब पनि आश छैन, मलाई बिल्कुल आश छैन। किन आश छैन भने कि पहिलो कुरा त उहाँहरूसँग त्यो गट्स नै छैन। उहाँहरूले भारतको उच्च पदस्थ व्यक्ति वा भारतको कार्यकारी शक्ति तपाईँ छोडिदिनुहोस्, भारतले नेपालमा पठाएको दूतावासका सामान्य कर्मचारीसँग पनि नेपालका नेताहरूले आँखा जुदाएर उहाँहरूले कुराकानी गर्ने हैसियत राख्नुहुन्न। जबकि तपाईँले अन्तर्राष्ट्रिय कानुनहरू हेर्नुभयो, राज्यको कूटनीतिक मर्यादा परम्पराहरू कुराहरू गर्नुभयो भने चाहिँ देशले पठाएका दूतहरूको हैसियत भनेको त्यो दूतमा नै सीमित रहन्छ। त्यसको कुनै पनि प्रकारको कार्यकारी हैसियतहरू, राजनीतिक हैसियतहरू चाहिँ हुँदैन। तर त्यसका बावजुद पनि नेपाली नेताहरूको चरित्रलाई हेर्दाखेरि नेपालका नेताहरूले भारतले पठाएको सामान्य दूतसँग पनि उहाँहरूले कुरा गर्न सक्ने हिम्मत राख्नुहुन्न। अब भारतसँग त्यो कुरा उहाँहरूले गर्नुहुन्छ अनि उहाँहरूले भने जस्तो पर्खाल बनाउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। जबकि चाहना गरेमा यदि त्यो गर्छ यदि नेपालको नेताहरूसँग भयो भने त्यो चिज सम्भव हुन सक्छ र नेपालले त्यो कुरा अगाडि बढाउन सक्छ। हजुर, हामी कानुनी रूपमा कुरा गरौँ, सम्भव छ कि छैन कानुनी रूपमा सीमामा तारबार गर्न? सम्भव नहुने भन्ने कुरै भएन। यद्यपि सीमाको विषय भनेको जतिवटा राष्ट्रहरू त्यो सीमासँग सम्बन्धित छ ती सबै राष्ट्रको त्यसमा सरकार रहन्छ। भारत र नेपालको बिचमा सीमा बनाउने भनिसकेपछि भारतले एक्लै निर्णय गर्ने, नेपालले एक्लै निर्णय गर्ने भन्ने हुँदैन। दुई पक्ष समझदारी त फेरि पनि अनिवार्य रूपमा आवश्यकता हुन्छ। अब नेपाललाई मन चल्यो म आज पर्खाल बनाउँछु भनेर अनि तपाईँले पर्खाल खन्ने वस्तुहरू लिएर पर्खाल खन्न सुरु गर्ने भन्ने होइन। भारतले मन लाग्यो र म आजै म पर्खाल बनाउँछु नेपाल र भारतको बिचमा भनेर त्यो पनि उसले त्यसै गरी सुरु गर्न सक्ने भन्ने कुरा हुँदैन। समझदारी त्यसमा आवश्यक हुन्छ। तर नेपालको मैले एउटा समस्या मैले के देख्छु भने कि यद्यपि यो चिज नेपालको लागि हितकर हुने हो यदि नेपालले त्यो तागत प्रदर्शन गर्न सकेमा। उदाहरणको लागि भारत र नेपालको बिचमा जति पनि समझदारी सन्धिहरू भएका छन् कानुन रूपमा, सीमाको बारेमा त्यस्तो स्पष्ट सन्धि सम्झौता भएको देखिँदैन। जति बेला भारत स्वतन्त्र भयो र 1950मा नेपाल र भारतको बिचमा शान्ति र मैत्री सम्बन्धी सम्झौता भयो, त्यसमा चाहिँ सीमाको बारेमा उल्लेख छैन। अझ एउटा महत्त्वपूर्ण कुरा त त्यो सन्धिले त्योभन्दा पहिले ब्रिटिससँग नेपालले गरेको सुगौली सन्धिलाई नै खारेज गरिदिएको छ। अब सुगौली सन्धि खारेज गरिसकेपछि त नेपालको भूभाग तपाईँले टिस्टादेखि काँगडासम्म कायम रह्यो भनेर भन्नु पर्यो। अब यस्तो खालको हचुवा भरमा मेरो विचारमा नेपाल र भारतको सम्बन्ध चाहिँ गइराखेको छ। अब नेपालका नेताहरूसँग गट्स हुने, उहाँहरूसँग इमान हुने, सार्वभौम राज्यको म नेता हुँ, म कार्यकारी शक्तिमा छु भन्ने यदि उहाँहरूलाई अनुभूत हुने हो भने त कानुनी रूपमा चाहिँ नेपालको हात चाहिँ धेरै बलियो हुन्छ। मेची कालीको मात्रै सिमाना होइन कि नेपालले त मैले भनिहालेँ त्योभन्दा पहिले जुन बहादुर शाहको समयमा नेपालको सीमाहरू विस्तार भएको थियो अनि सुगौली सन्धिले नेपालको सिमानालाई केही खुम्चायो अनि मैले भनिहालेँ 1950को सन्धिले सुगौली सन्धिलाई खारेज गरिसकेपछि नेपालको सिमाना फेरि पहिलेको ठाउँमा गएको हामीले मान्नुपर्ने हुन्छ। भन्दाखेरि यति बलियो अवस्थामा नेपाल रहेर पनि हिजो हाम्रो जुन विस्तारित भूमि थियो त्यो त तपाईँ परै छोडिदिनुहोस्, मेचीदेखि महाकालीसम्मको भूमि पनि रक्षा गर्न नसक्ने भन्ने कुरा चाहिँ अत्यन्त लाजमर्दो, अत्यन्त कायरता हो। यसमा अब हेर्नु संसारकै एउटा नियति के देखिन्छ भने कि ठुला राष्ट्रहरूले सानो राष्ट्रहरूलाई थिचोमिचो गर्ने, हेप्ने यो एक खालको एउटा ओल्ड फेनोमेनन नै हो यो।
भारतले पनि आफ्ना साना मुलुकमाथि यही काम गरेको छ, चीनले गर्ला, रसियाले गर्ला, अमेरिकाले गर्ला, अरू शक्तिशाली मुलुकहरूले गर्ला। तर प्रश्न के हो भने कि जसको भूमि मिचिन्छ त्यो मिचिने पक्षमा चाहिँ सजग बन्नुपर्छ। नेपालको भूमि अहिले भारतले मिचेको कुरा बाहिर आइसकेपछि यसमा जोरदार रूपमा त्यो प्रसङ्ग त्यो कुरा उठाउने भनेको नेपालको जिम्मेवारी कुराहरू हो। भारतसँग यसमा उसले कूटनीतिक पहल गर्ने, त्यसबाट समाधान निस्कन्न भने अन्तर्राष्ट्रिय कानुन छ, अन्तर्राष्ट्रिय संस्थाहरू छन्, त्यसलाई गुहार्ने, अरू शक्तिलाई गुहार्ने त्यो काम गर्ने हो। तर हाम्रो विडम्बना के भइदियो भने कि भारतले एकपक्षीय रूपमा आफ्नो हैकम, आफ्नो दादागिरीले नेपाल लगायतका मुलुकहरूमा प्रदर्शन गरिरहेका छ। तर नेपालबाट सार्वभौम राष्ट्रको रूपमा गर्नुपर्ने जति न्यूनतम काम पनि हामी कहाँ भएको छैन। अनि त्यो न्यूनतम पनि काम नगर्ने नेताहरूले म पर्खाल लाउँछु, भारत र नेपालको सिमानामा तारबार लाउँछु भन्ने कुरा त त्यो अत्यन्त हास्यास्पद हो। अहिले खालि मिडिया र जनताहरूले बोल्या हुनाले उनीहरूको बिचमा लोकप्रिय बन्नको लागि यिनीहरूले गरेको हुन्। अहिले नेपाललाई तारबार पनि छैन। भारतले मिचिएको भूमि हाम्रो हो भनेर स्थापित गर्न सक्यो भने पनि त्यो मेरो विचारमा उपलब्धि हुन्छ र पछाडिका दिनमा चाहिँ एउटा लङ टर्म उसमा बलियो एउटा गतिलो सीमा हामीले निर्धारण गरेर त्यसमा चाहिँ एउटा पर्मानेन्ट कुनै प्रकारको सीमारेखा चाहिँ हुन आवश्यक हुन्छ। तर यो यिनीहरूले अहिले भनेको मात्र हो, यो गर्नको लागि यिनले कुरा गरेको होइन। हजुर, यो जुन भारतले नेपाली भूमि समेटेर नक्सा सार्वजनिक गरेको धेरै समय भइसक्यो, तर नेपालले नक्सा समेत सार्वजनिक गर्न सकेको छैन। नेताहरूकै असक्षमता हो? हेर्नु, विवादै भएन। हेर्नु, कतिसम्मको लाजमर्दो र एउटा दुःखदायी कुरा छ भने कि 72 साल असोज 3 गते हामीले संविधान हामीले जारी गर्यौँ। हेर्नु, यहाँ मलाई लाग्छ यो बहुत ठुलो एउटा खेल पनि छ जस्तो लाग्छ मलाई। 62-63 सालको आन्दोलनपछि नेपालमा धेरै ठुलो उपलब्धि भयो भनेर चर्चा गरियो। एक प्रकारको उपलब्धि पनि भयो, त्यसलाई हामी अन्यथा नमानौँ। अनि हामीले राष्ट्रिय गान हामीले परिवर्तन गर्यौँ र राष्ट्रिय गानमा हामीले एउटा के शब्दावली प्रयोग गरेका छौँ भने कि मेची महाकाली भन्ने शब्द प्रयोग गरेका छौँ। जबकि एउटा आजको आधुनिक युगमा कानुन र संविधानले एउटा के परिकल्पना गरिराखेका हुन्छ भने कि संविधानमा त्यो भाषा लेख्दाखेरि संविधान जारी गर्दाको समयसम्मको भूभाग, अखण्ड भूभागलाई संविधानले समेटेको हुन्छ। अनि भोलि कुनै भूभाग तपाईँको राज्यमा प्राप्ति भयो कुनै कारणले भने त्यो सम्भावनालाई पनि संविधान रुल आउट गरेको हुँदैन। तपाईँले राष्ट्रिय गान नै यति त्रुटिपूर्ण बनाइदिनु भयो कि मेची र महाकालीमा चाहिँ नेपालको भूमिलाई सीमित गर्नुभयो, जबकि नेपालको भूमि सगोली सन्धिपछि पनि महाकालीभन्दा अलि पर कालीसम्म चाहिँ नेपालको भूमि फैलिएको छ। त्यो एउटा त्रुटि तपाईँले त्यो गर्नु राष्ट्रिय गानमा चाहिँ। दोस्रो त्रुटि के गर्नुभयो भने संविधान जारी गर्दाखेरि संविधानमा चाहिँ त्यो टेरिटोरी मेन्सन हुन्छ, त्यसको म्यापहरू त्यहाँ मेन्सन गरिन्छ, हाम्रो सीमा के हो आदि इत्यादि के हो भन्ने कुरा। अनि त्यो चिज पनि नेताहरूले गरेको छैन। अनि यो त सरासर देशमाथि गरेको द्रोह हो, देशमाथि गरेको चाहिँ ट्रेजन हो। अनि राष्ट्रमाथि जानी यस्तो गद्दारी गर्ने नेताहरूले अब अहिले यो विषय मिडियाले जनताले उठाए भन्ने आधारमा जुन तपाईँ हामीसँग स्वरमा स्वर मिलाएर उनले यसो हुनुपर्ने उसो हुनुपर्ने भनेर भारतसँग क्वेसन गरे जस्तो गर्छ। मलाई लाग्छ त्यो सर्वथा त्यो नाटक हो, त्यो उहाँहरूले अभिनय गर्नुभएको हो। यथार्थमा उहाँहरूको डबल स्ट्यान्डर्ड छ। मलाई त केसम्म शङ्का लाग्छ भने सायद नेपालको आन्तरिक रूपमा सहमति लिएर नै भारतले ती सबै थिचोमिचो चाहिँ गरेको हुनुपर्छ होला। होइन भने नेपालले आफ्नो अडान स्पष्ट गर्ने हो भने सामरिक रूपमा यति महत्त्वपूर्ण ठाउँमा हामी छौँ कि चीनले भारतले चाहेर पनि नेपाललाई हेप्ने, नेपालको भूमिमाथि अतिक्रमण गर्ने सम्भावना चाहिँ म देख्दैन। तर नेताहरूको भूमिका नै अत्यन्त कमजोर, दोहोरो भूमिका, असक्षमता, नलायकी, अनैतिकता आदि इत्यादिले गर्दाखेरि सायद यो समस्या आएको हो जस्तो लाग्छ मलाई। भनेको नेपालको नेताहरूसँग सहमति लिएर नक्सा सार्वजनिक गरेको प्रकारको त्यो हुन सक्छ त्यो कुरा। नभए मैले प्रश्न गरेँ नेपालको नेताहरूलाई, नेपालको शासकलाई म प्रश्न गर्छु, तपाईँले त्यो राष्ट्रिय गान बनाउँदाखेरि नेपालको भूमिलाई पनि नसमेट्ने गरी त्यो शब्दावलीलाई यहाँले किन स्वीकार गर्नुभयो? नम्बर 1। अनि संविधान लेख्दाखेरि नेपालको नक्सा, नेपालको टेरिटोरी पनि तपाईँ किन उल्लेख गर्न चाहनु भने नम्बर 2। अनि आजसम्म यत्रो विवाद भइसकेपछि नेपालको जमिन कति हो त्यो जमिनलाई समेटेर नक्सा प्रकाशन गर्न किन सक्नुहुन्न? हेर्नु न, कतिसम्मको उहाँहरूको कायरता र लाचारी देखिन्छ भने कि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति यहाँले हेरिदिनु हो भने त्यसमा कुन व्यक्ति, कुन अधिकारीले त्यो विज्ञप्ति जारी गरेको त्यसमा पनि उहाँहरूले मेन्सन गर्नुभएको हुँदैन। उहाँहरूलाई डर के छ भने कि कुनै कर्मचारी, कुनै नेताको नाम राख्यो भने उहाँहरू डराउनुहुन्छ। त्यो भारत त छोडिदिनुहोस्, उसका यहाँ सामान्य दूतसँग उसले पठाएका कर्मचारीसँग उहाँहरू चाहिँ डराउनुहुन्छ।
त्यो कारणले गर्दाखेरि समस्या भावनाले यसमा भारतले गरेको थिचोमिचोलाई तपाईँ जति निन्दा गरे पनि हुन्छ, त्यो अत्यन्त गलत छ। तर त्यत्तिकै र त्योभन्दा ठुलो अपराध मेरो विचारमा नेपालका शासक र नेताहरूले गरेको छन् र उहाँहरूले जानी बुझी भारतसम्म चाहिँ घुँडा टेक्ने काम गरेको छन् र नेपालको अखण्डता, नेपालको भूमिलाई उहाँहरूले संरक्षण गर्न नसकेको, नचाहेको चाहिँ देखिन्छ। मैले भनिहालेँ, यति ठुलो विवाद आउँदाखेरि पनि आजको दिनसम्म त्यो भूमिलाई समेटेर नेपालको नक्सा कुन हो भन्ने कुरा चाहिँ नेपालसँग जवाब छैन, नेपालसँग कुनै पनि आधिकारिक रेकर्ड छैन। योभन्दा ठुलो विडम्बना के हुन्छ र भन्नु। यत्तिकै राजनीति गरिरहेका छन्, अपराध गरिरहेका छन् नेपाली जनतामाथि, नेपालमाथि। यो सब राजनीति मात्र हो। यो जनतालाई, नेपालका मिडियाहरूलाई, नेपालका जागरुक मान्छेहरूलाई बेवकुफ बनाउनलाई उहाँहरूले काम गरिराख्नु भएको छ। यो कोहीसँग पनि नैतिक अधिकार छैन भन्ने। केपी ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम प्रचण्ड, देउबा, यी कोहीसँग पनि नैतिक, कानुनी र राजनीतिक अधिकार छैन आज यो बारेमा चाहिँ बोल्ने। मलाई लाग्छ सबै यो कामको लागि उहाँहरू दण्डित हुनुहुन्छ। उहाँहरूले चाहिँ अपराधजन्य काम गर्नुभएको छ, किनभने उहाँहरू सबै सत्तामा बसेको पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ। अनि यो संविधान त उहाँहरूले त भन्ने गर्नुभएको छ नि, हामीले 90% भन्दा बढी सर्वमतले यो संविधान जारी गरेका हौँ भन्दा। कुनै एकजना यो मुलुक चाहने त्यहाँ सांसद थिएन जहाँ यो नक्साको बारेमा संविधानमा केही मेन्सन गर्नुपर्छ भन्दा। नेपालको भूमि यो हो भन्ने कुरा दिलेख्नु पर्दैन थियो भन्नु न। अनि त्यो राष्ट्रिय गानलाई उहाँहरूले स्वीकार गर्दाखेरि नेपालको भूमि कति भन्ने कुरा उहाँले उल्लेख गर्नु पर्दैन थियो। यो कुरा तपाईँसँग आज पहिलोपटक मैले गर्दैछु। सार्वजनिक रूपमा भन्दा पहिले मैले बोलेको थिएँ राष्ट्रिय गानको बारेमा चाहिँ। भन्दाखेरि मलाई लाग्छ जानी बुझी उहाँहरूले भारत समक्ष आफ्नो समर्पण र आफ्नो लाचारी देखा जस्तो लाग्छ मलाई। हजुर, हामी यो खुला सिमानाको विषयमा कुरा गर्दैछौँ, काँडे तारबारको विषयमा। यो भारतले पनि पटक पटक यो खुला सिमानाको कारण समस्या आएको भनिरहेको छ। नेपाललाई त सहज हुने भयो होइन, यदि काँडे तार लगाइयो भने, तारबार गरियो भने। लगाउँदाखेरि त नेपाललाई राम्रै हुन्छ नि त। मलाई लाग्छ त्यो लगाउनु उसले भनेको होइन नि। पहिलो त मैले भनिहालेँ, पहिलो त भारत र नेपालको बिचमा सीमा सम्बन्धी स्पष्ट कुनै दस्तावेज नै छैन भने, नेपालसँग तागत हुने हो भने त 1950 को सन्धि नेपालको पक्षमा छ के। 1950 को सन्धिले सगौली सन्धि खारेज गरिसकेपछि नेपालको सिमाना भनेको अब टिस्टादेखि काँगडासम्म हो। त्यो नेपालले दाबी गर्नुपर्ने। त्यो त धेरै परको काल्पनिक कुरा भयो। अहिले भएको भूमिलाई पनि नेपालले जोगाउन चाहिँ सकेको देखिँदैन। यो चाहिँ विडम्बना। तर तपाईँले भन्नुभयो जस्तो मलाई लाग्छ, यदि यो अहिलेको सङ्कटलाई अवसरमा बदल्ने हो भने ठिक छ, कूटनीतिक एउटा पहल गरेर भारतसँग समझदारी गरेर दुईटै पक्षको बिचमा स्पष्ट सीमा निर्धारण गरेर त कुनै प्रकारको तारबार वा प्रखाल केही भयो भने सायद त्यो दीर्घकालको लागि राम्रो हुन्थ्यो र फेरि दुई देशको बिचमा मनमुटावहरू कम हुन्थ्यो होला। किनभने भारत र नेपाली जनताहरूको बिचमा एउटा राम्रो सम्बन्ध छ। हाम्रा संस्कारहरू, हाम्रा धर्म संस्कृति धेरै त्यो कुरा आउँछौँ सर हामी। यो साँचो कुरा हो यो होइन। तर अब यो कुरा राजनीतिक तहमा चाहिँ त्यसलाई त्यति बढी सम्बोधन भए जस्तो ख्याल गरे जस्तो लाग्दैन मलाई। पहिला खुला गरेको र पछि बन्द गरेको कुनै उदाहरण छ कि छैनन् यो सिमानामा कुनै देशको? खोज्यो पनि छ होला, म त्यति नै राष्ट्र नाम भन्न सकिनँ। किन नहुन्थ्यो त तमाम छ नि। किनभने राष्ट्रका सीमाहरू धेरै पटक हेरफेर भएका छन्। भूमिहरू थपिने, घुम्ने दुईटै सम्भावनाहरू भइरहन्छ। हजुर, यो सीमा बन्द गर्दा, सीमामा काँडे तार लगाउँदा, तारबार गर्दाखेरि आर्थिक र सामाजिक क्षेत्रमा कस्तो प्रभाव पार्ला? अब आर्थिक पक्षमा त मलाई लाग्छ त्यो धेरै बजिलो कुरा त हुने नै भयो। किनभने तपाईँलाई सम्झना छ होला, जस्तो अमेरिकी राष्ट्रपति जुन अहिले हुनुहुन्छ उहाँले पनि अब आफ्नो छिमेकी राष्ट्र मेक्सिकोमा एउटा पर्खाल लाउने भन्ने कुरा हामीले बारम्बार उहाँको चुनावी नाराको रूपमा सुन्ने गरेका थियौँ। अहिलेसम्म त्यो सबै सम्भव हुन पाएको देखिँदैन। अब नेपाल जस्तो मुलुकले अहिले भारतसँग सीमा लाउन खोज्दाखेरि आर्थिक रूपमा त स्वाभाविक रूपमा बोझिलो हुन्छ। तर अब आर्थिक रूपमा बोझिलो भयो भनेर अब आफ्नो भूगोल, आफ्नो अखण्डताको रक्षा नगर्ने भन्ने कुरा हुँदैन। त्यसैले यो चिजमा भारत पनि राजी भयो र मनाउन सक्यो भने त एकदमै बेस्ट उपाय हो। तर खालि मेरो चिन्ता, मेरो भनाइ के मात्रै भने कि जुन नेताहरूले अहिले कुरा गरे उनले त्यो गर्नको लागि चाहिँ भने होइनन् भन्ने मात्रै कुरा हो। यदि गरिदिए भने चाहिँ म नेताहरूलाई स्याबासी दिन्छु र उहाँहरूले साँच्चै राष्ट्रको लागि गर्नुभयो र उहाँहरूले इमान साथ काम गर्नुभयो भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। हजुर, यो जुन वारिपारी जुन खेती किसान गर्ने विवाहबारी जुन चलिरहेको छ, सामाजिक संरचनामा चाहिँ कस्तो असर पार्छ? केही पनि फरक पर्दैन नि। तपाईँ तारबार लाउनु भन्नुको अर्थ नेपाल र भारतको बिचको सबै आवाजातहरू बन्द हुने, ट्रान्जिट बन्द हुने, अनि हाम्रा वैवाहिक सम्बन्धहरू, हाम्रा सांस्कृतिक धार्मिक सम्बन्धहरूकोमा पनि तारबार लाग्ने भने होइन नि त। त्यो तारबार भनेको त एउटा भूगोलको तारबार हो।
ट्रान्जिट त हुन्छ नि। फेरि एउटा सत्य कुरा त के हो भने कि हामीले स्वीकारे पनि नस्वीकारे पनि नेपालको निर्भरता भारतमाथि त पक्का छ नि त। व्यापारको दृष्टिकोणले होला, अन्य कुराहरूको आयात निर्यातको दृष्टिकोणले होला, भारतलाई अलग गरेर नेपाल हामी एक्लै बाँच्न सक्ने, एक्लै रहन सक्ने भन्ने सम्भावना हुँदैन। आजको दुनियाँमा हरेक राष्ट्रको बिचमा अन्तर्सम्बन्ध त हुन्छ नि। अझ भारतमाथि त हाम्रो धेरै ठुलो अन्तर्सम्बन्ध भएको कारणले गर्दाखेरि नेपाल र भारतको बिचमा एउटा स्पष्ट सीमा तोकिनु, पर्खाल लाग्नु, तारबार लाग्नु भनेको उसको र हाम्रो बिचको सम्बन्धमाथि पनि तारबार लाग्नु, उसको जनता र हाम्रो जनताको बिचको सम्बन्धमाथि पनि तारबार लाग्नु भने होइन। ती जम्मै चिजलाई यथावत राखेर अझ भारत र नेपालको बिचको सम्बन्धलाई अझ बढी सुमधुर बनाउनको लागि पनि त्यो काम गर्न सकिन्छ। हजुर, यो सीमामा तारबार पर्खाल लगाउने कुरामा खर्च कसले बिहोर्ने भन्ने कुरा पनि होला, प्रचलन कस्तो छ यस्तो? त्यो त अब त्यो त दुवै पक्षले बिहोर्ने कुरा हुन्छ। त्यसमा त यसो हुन्छ, जुन जुन पक्षको सरकार रहन्छ उसले बिहोर्ने हो। यसमा कुनै ठुलो कुरा यसमा छैन। हजुर, तपाईँले अघि पनि कुराकानी क्रममा भन्नुभयो कि नेपाली नेताहरू भारतसम्म घोडा टेकेका छन्, भारतले सहजै छोड्ला यो भूमि। मलाई त्यो किन पनि लाग्दैन भने कि नेपालको नेताहरूको नाडी भारतले बडो राम्रोसँग छामिसकेका छ एउटा कुरा। दोस्रो कुरा, नेपाली नेताहरूले आवश्यकताभन्दा बढी उनीहरू भारतप्रति वफादार देखिन्छन्। बरु नेपाली जनताप्रति, नेपालको कानुन संविधानप्रति कम वफादार, तर भारतीय शासकप्रति, भारतीय नोकरशाहप्रति, भारतीय दूतहरूप्रति बढी वफादार देखिन्छ नेपाली नेताहरू। नम्बर 1 त्यो कारणले पनि अब भारतले नेपाली नेताहरूलाई टेरेर सहजै उसले आफ्नो अतिक्रमणबाट ऊ पछि हट्ला भन्ने मलाई लाग्दैन। नम्बर 1। नम्बर 2, यो अत्यन्त तितो यथार्थ तर तपाईँ हामीले भन्नै पर्ने, स्वीकार्नै पर्ने कुरा के हो भने कि नेपालमा भएका ठुला परिवर्तनहरूमा कुनै न कुनै प्रकारको भारतीय भूमिका चाहिँ देखिन्छ। 47 सालकै तपाईँ परिवर्तनताले भन्नुभयो भने पनि यति बेला त्यसमा हामी जनताहरू अगाडि थियौँ, तर यसमा भारतले पनि केही हात उसको देखिन्छ। अझ पछाडि आएर 62-63 सालको आन्दोलन अनि त्यति बेला 62मा भएको भारतमा भएको 12 बुँदे समझदारी हाली हेर्नुभयो भने त 12 बुँदे समझदारीको सम्पूर्ण आर्किटेक्ट भनेको भारत हो। र जुन डकुमेन्टले नेपालको अस्मिता, नेपालको सार्वभौमिकतामाथि चाहिँ धावा बन्ने काम गरेको छ, उसैले त्यति बेलाको द्वन्द्वरत पक्ष माओवादी र नेपाल सरकारलाई एउटा कम्प्रोमाइजमा ल्याएर संविधान सभासम्मको एउटा यात्रा उसले तय गरायो। भन्दाखेरि भारतले के महसुस गरिरहेको छ अहिले पनि भने कि नेपालमा भन्ने गरिएका यी सबै उपलब्धिहरू, संविधान, अहिलेको सरकार, माओवादीको द्वन्द्वको व्यवस्थापन, यो जम्मै मैले गराएको हो, मेरो कारणले गराएको हो भन्ने चाहिँ उसले बुझिराखेको छ। त्यो धेरै हदसम्म त्यो हो पनि। अब त्यो उसको हात त्यति माथि छोडिदिएर नेपालका नेताहरू अहिले बस्या हुनाले भारतले सहजै उसले हामीले भन्या सुनेर ल मैले बनाएको बाटो मैले बन्द गरिदिएँ, यो तिमीहरूको भूमि तिमीहरूको हो, लैजाऊ भन्न चाहिँ उसले सहजै भन्दैन। तर फेरि पनि भन्नुपर्ने बाध्यता भारतसँग कति बेला रहन्छ भने कि कानुनको हिसाबले, तथ्यको हिसाबले त्यो चिज हाम्रो भएको कारणले गर्दाखेरि यदि नेताहरूले दोहोरो मापदण्ड प्रदर्शन नगरेर साँच्चै उनीहरूले इमान्दारीपूर्वक यो मुद्दा उनले उठाए र एउटा निडर भएर, निर्भीक भएर यो कुरा उनले भारतीय पक्षसँग राखे भने सायद भारतले कुरा सुन्न सक्छ र उसले चाहिँ करेक्सन गर्न सक्छ। तर अहिलेको यो व्यवहारबाट चाहिँ भारतले करेक्सन गर्ने सम्भावना देखिँदैन। भारतले पनि छोड्दैन, नेपाली नेताहरूले पनि आँट गर्दैनन् भनेपछि विकल्प के त? यतिकै सुम्पिने भारतलाई छोडिदिने होइन, आँट त गर्नु पऱ्यो नि त। विकल्प त्यही हो, अरू विकल्प हुने वरिपरि भने नेताहरू सुध्रिनु पऱ्यो, नेताहरू जस्तो हुनु पऱ्यो। छोड्ने त चान्सै भएन। तपाईँ आज लिपु छोड्नु चाहिँ भोलि अर्को जिल्ला छोड्नुलाई, प्रदेश छोड्नुलाई, त्यसो देशै खाने सम्भावना हुन्छ नि। छोड्ने भन्ने कुरै भएन भने आजको दुनियाँमा सरकारको पहिलो दायित्व भनेको उसको सीमाको सुरक्षा गर्ने भन्ने हो होइन। सीमाको सुरक्षा पनि उसले गर्न सक्दैन भने त त्यो सरकारै किन रहनु पऱ्यो र? जसरी हुन्छ आँट गर्नु पऱ्यो, फिर्ता ल्याउनु पऱ्यो। होइन त सहज हुन्छ यिनले आँट गरेमा। भन्नु पऱ्यो, स्पष्ट कुरा भन्नु पऱ्यो। मलाई लाग्छ यिनीहरूले आजसम्म भारतलाई भनेको पनि छ जस्तो लाग्दैन मलाई। भारतीय पक्षलाई यो हाम्रो भूमि हो, यसमा विवाद नगरौँ, तपाईँले हामीलाई दिनुहोस् यो तथ्य भन्ने सायद नेपाली नेताहरूले, कुनै पनि नेताहरूले भारतसँग भने जस्तो मलाई लाग्दैन। हजुर, जुन यो सीमा समस्या हल भएन भने अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ भनेर बाहिर आवाज उठिरहेको छ जबरजस्त रूपमा, कतिको सम्भव छ? होइन, अब सम्भव त कानुन रूपमा नहुने भन्ने कुरै भएन।
तर कति व्यावहारिक हुन्छ भन्ने कुरा चाहिँ हो। अब व्यावहारिक दृष्टिकोणले मेरो विचारमा पहिलो प्राथमिकता त भारतसँग हाम्रो द्विपक्षीय रूपमै यसलाई सल्टाउनु बढी बुद्धिमानी हुन्छ, किनभने यो द्विपक्षीय बिचको सम्बन्ध हो। यद्यपि लिपुमा अब चीन पनि जोडिया हुनाले लिपु लेकको सम्बन्धमा त्रिपक्षीय सम्बन्ध, त्रिपक्षीय विषय चाहिँ हुन सक्ला। तर क्वेसन के हो भने अब छिमेकी विषयलाई तपाईँले अन्तर्राष्ट्रिय रूपमा लानु हो भने भारत र नेपालको भोलि अन्तर्राष्ट्रिय जगतमा हेर्दाखेरि स्वाभाविक रूपमा हाम्रोभन्दा उसको बढी पल्ला भारी हुन्छ। ऊ हामीभन्दा शक्तिशाली राष्ट्र छ, ठुलो राष्ट्र छ, उसको दलबल पनि हामीभन्दा बढी भावनाले अन्तर्राष्ट्रिय संस्थाहरू पनि त्यति निष्पक्ष छैनन्। त्यसैले मेरो भनाइ के हो भने कि पहिलो प्राथमिकता दुई देश बिचमै यसलाई टुङ्गाउने बुद्धिमानी हुन्छ। अब केही गर्दाखेरि पनि भारतले हामीलाई सुनेन भने त नेपालसँग अर्को विकल्प हुँदैन, यसलाई अन्तर्राष्ट्रिय मुद्दा उसले बनाउन सक्छ। संयुक्त राष्ट्र सङ्घ छ, अन्तर्राष्ट्रिय अदालतहरू छन् जहाँ यस्ता सयौँ हजारौँ सीमाका विवादहरू उनले सुन्ने गरेका छन्। अब निष्पक्ष कति हुन्छ भन्ने कुरा त्यो पछि कुरा हो। जटिलता कतिको छ नि? जटिलता त हुन्छ नि, किनभने खर्चको दृष्टिकोणले पनि नेपाल जस्तो मुलुकको लागि अन्तर्राष्ट्रिय अदालतमा, अन्तर्राष्ट्रिय संस्थामा गएर आफ्नो उपस्थिति देखाउनु धेरै महँगो हुन्छ। अब कूटनीतिक हिसाबले पनि महँगो हुन्छ। अनि फेरि अन्तर्राष्ट्रिय रूपमा यो मुद्दा हामी बनायौँ भने त्यसपछि हाम्रो अब दुई देशको बिचको सम्बन्ध के हुने भन्ने हुन्छ भन्दाखेरि जति भन्न सजिलो छ गर्न चाहिँ धेरै गाह्रो छ। त्यसैले म फेरि पनि जोड के दिन चाहन्छु भने कि सम्भव भएसम्म तमाम खालका यो मत मतान्तर जति पनि छन् नेपाल र भारतको बिचमा यो द्विपक्षीय बिचमै टुङ्गाउनु दुइटैको लागि सबभन्दा बढी बुद्धिमानी हुन्छ। अब केही गर्दाखेरि पनि भारत तसमस गरेन भने त्यति बेला त हाम्रो नेपाल एउटा अखण्ड स्वतन्त्र राज्य भावनाले अब हाम्रो अखण्डता, हाम्रो सार्वभौमिकताको लागि अनि यो विवाद अन्तर्राष्ट्रिय जगतमा हामी लान सक्छौँ। हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद। हस्, धेरै धन्यवाद। हिमालय टेलिभिजन एचडीमा तपाईँले भर्खरै हेर्नुभयो कानुनविद डाक्टर भीमार्जुन आचार्यसँगको कुराकानी। उहाँसँग हामीले नेपाल भारत सीमामा काँडेतार वा पर्खाल लगाउन कानुनी रूपमा कति सम्भव छ भन्ने विषयमा कुराकानी गर्यौं। उहाँ कानुनी रूपमा पर्खाल लगाउन सम्भव रहेको र यसका लागि नेपाली नेतामा दृढ इच्छा शक्ति हुनुपर्नेमा जोड दिँदै हुनुहुन्थ्यो। डाक्टर आचार्यसँगको यो कुराकानीसँगै आजको विशेष कुराकानी सकिएको छ। हिमालय टेलिभिजन एचडी हेर्दै रहनुहोस्। नमस्कार।